उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। चुनाव 79 अब 22 दिन बाँकी। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सुशासन, आर्थिक विकास र रोजगारीलाई मुख्य प्राथमिकतामा राखेर कांग्रेसको घोषणापत्र सार्वजनिक, कार्यान्वयन गर्न सकिने प्रतिबद्धता र योजना मात्रै समावेश गरिएको दावी। हामीले यसपालि असाध्यै यथार्थपरक वास्तविकताप्रति बलियो चेत भएको संकल्प पत्र यहाँहरू समक्ष लिएर आएका छौं। भारतमा पराल जलाउँदा नेपालमा वायु प्रदूषणको जोखिम, स्वास्थ्यमा असर पार्न सक्ने भएकाले सावधानीमा ध्यान दिन विज्ञको सुझाव। दैलेख र आसपासमा देउसी भैलोसँगै भोसी खेल्ने चलन, भोसीको संरक्षण र प्रवर्धनमा युवा पुस्ता पनि सक्रिय। यो संस्कृतिलाई बचाउनको लागि नै लोक संस्कृति संरक्षण समिति पनि गठन गरेका छौं। निरन्तरता पाउँछ भन्ने हामीले आशा गरेका छौं। रुसको आक्रमणबाट युक्रेनका 1/3 ऊर्जा पूर्वाधार नष्ट, ऊर्जा संकटको खतरा, राजधानी कियवमै दैनिक 4 घण्टा लोड सेडिङ। र टी20 विश्वकप क्रिकेटमा न्यूजील्याण्डसँग श्रीलंका 65 रनले पराजित। इंग्लिश प्रिमियर लीगमा लेस्टरलाई हराउँदै सिटी शीर्ष स्थानमा उक्लियो। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ बीबीएससी एण्ड एएच भेटेनरी डाक्टर, साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261, मोबाइल 98 550 60 768 98 550 60 769। धन धान्यले भरिपूर्ण बचत गर्न सधैँ लागु मन। ग्लोबल आईएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आयामी बैंक, सबैका लागि बैंक। नेपाल दर्पणमा अब खबरको सिलसिला। नेपाली कांग्रेसले मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा संविधानको रक्षा, स्थायित्व र समुन्नतिको आधार नेपाली कांग्रेसको नेतृत्वमा अबको सरकार भन्ने मुख्य नारा उल्लेख छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज भएको कार्यक्रममा प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवासहित पदाधिकारी र घोषणापत्र लेखन समिति सदस्यहरूले घोषणापत्र सार्वजनिक गरेका हुन्। महामन्त्री विश्वप्रकाश शर्मा नेतृत्वमा रहेको 41 सदस्यीय घोषणापत्र लेखन समितिले घोषणापत्र लेखेको हो। 52 पृष्ठको घोषणापत्रमा कांग्रेसले संघीय संसद र प्रदेशसभामा बनाउन बाँकी रहेका कानून निर्माण र परिमार्जन गरी 1 वर्षभित्र संघीय प्रणालीलाई प्रभावकारी बनाउन आवश्यक संस्थागत संरचना बनाई प्रदेश र पालिकाको क्षमता अभिवृद्धि गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभालाई विघटन नगर्ने पनि प्रतिबद्धता व्यक्त गरेको छ। सार्वजनिक खर्च कटौती, सार्वजनिक पदहरूमा नियुक्ति गर्दा विषयगत योग्यता सहितका मापदण्ड लागू, स्वदेशी उत्पादन र उपभोगमा वृद्धि, भ्रष्टाचार नियन्त्रणका लागि कानूनी सुधार र कार्यान्वयन, विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित जस्ता काम गर्ने कांग्रेसको प्रतिबद्धता छ। घोषणापत्रमा कांग्रेसले आर्थिक विकास निर्माण र रोजगारी सिर्जनालाई मुख्य प्राथमिकतामा राखेको छ। कांग्रेसले न्यूनतम वार्षिक 7% को आर्थिक वृद्धिको लक्ष्य लिएको र ओम्निबस आर्थिक सुधारको नयाँ चरणमा प्रवेश गर्ने बताएको छ।
यसैगरी वार्षिक 2,50,000 नयाँ रोजगारी सिर्जना गर्दै 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सिर्जना गर्ने घोषणा पत्रमा उल्लेख छ। स्वदेशमै सम्मानजनक रोजगारीको अवसर सिर्जना गर्न उद्योग मैत्री वातावरण बनाउने र अर्को 10 वर्षमा रेमिट्यान्सको आकारलाई 10 देखि 12% घटाउने कांग्रेसको लक्ष्य रहेको छ। यस्तै आउँदो दशकमा नेपाल एउटा उद्यम अनुकूल मध्यम आय भएको समन्वयिक देश हुने, चरम गरिबी एक अंकमा सीमित गर्ने, बलियो आन्तरिक राजस्वको आधार निर्माण गर्ने, वैदेशिक सहयोग र लगानीमा अभिवृद्धि गर्ने पनि उल्लेख छ। यस्तै स्कूल कलेज तहदेखि नै सूचना प्रविधि सम्बन्धी शिक्षा र तालिम, कनेक्टिभिटीसँग सम्बन्धित पूर्वाधार, सड़क, हवाई, रेल, जल, ऊर्जा र डिजिटल सञ्जालमा बहुपक्षीय लगानी जुटाई झन्झटिला ऐन नियम प्रक्रियाहरूमा समय तोकेर श्रृंखलाबद्ध सुधार गर्दै तीव्र विकास गर्ने कांग्रेसको दावी छ। कार्यक्रममा अर्थशास्त्री तथा घोषणापत्र लेखन समितिका सदस्य स्वर्णिम वाग्लेले घोषणापत्रमा कार्यान्वयन गर्न सकिने प्रतिबद्धता र योजना रहेकोले यथार्थपरक रहेको दावी गर्नुभयो। घोषणापत्र भन्दा साथ दलहरूलाई एउटा लाग्दै आएको आरोप के हो भन्दाखेरि मनगणन्य कुराहरू, एकदम हावादारी कुराहरू गर्ने गरिएको छ भनेर भनिन्छ। हामीले यसपालि असाध्यै यथार्थपरक, वास्तविकताप्रति बलियो चेत भएको संकल्प पत्र यहाँहरू समक्ष लिएर आएका छौं। मुख्यतः 5वटा कुरा हामीले यसमा उठाएका छौं। सत्ता स्वार्थका आधारमा बनेको नेपाल कम्युनिस्ट पार्टी आन्तरिक शक्ति संघर्षको कारणले विघटन भएको र नेकपा एमाले संवैधानिक रूपमा राज्य सञ्चालन गर्न असफल भएको दावी यो संकल्पमा परेको छ। एनर्जी प्रोडक्सन र ट्रेडका विषयहरूमा चाहिँ जुन रूपान्तरणकारी आयोजनाहरू सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा यो विगत 1 वर्षमा भएको छ, त्यसलाई हामीले प्रधानताका साथ उल्लेख गरेका छौं। राष्ट्रियता, राष्ट्रिय सुरक्षा तथा विदेश नीति जस्ता अहम विषयमा राष्ट्रिय सहमतिको साझा दस्तावेज बनाउने पहल र त्यसमा विदेश नीतिमा पनि 12 बुँदे ठोस प्रस्ताव हामीले चाहिँ राखेका छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतले सड़क विस्तार गर्दा दार्चुलामा नेपाली बालकको ज्यान गएको विषयमा छानबिन गर्न सरकारसँग माग गर्नु भएको छ। ओलीले फेसबुकमा स्ट्याटस लेखेर घटनाको तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन, दोषीमाथि कारवाही गर्न र पीड़ित परिवारलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गर्नु भएको हो। ओलीले तुइन काटेर गएको वर्ष जयसिंह धामीलाई मारिएको घटनामा जस्तै प्रधानमन्त्री देउबाको मौनता कहिलेसम्म भनेर प्रश्न पनि सोध्नु भएको छ। नेपालसँगको सीमा क्षेत्रमा भारतले सड़क विस्तार गर्दा ढुङ्गाले लागेर हिजो दार्चुलाको ब्यास गाउँपालिका 2 का बालक पवन महराको ज्यान गएको थियो। घटनामा 14 वर्षीय बालिका सरिना महरा सहित केही स्थानीय नागरिक घाइते भएका थिए। केही दिनमा नेपालमा प्रदूषित हावा फैलन सक्ने भन्दै सावधानी अपनाउन विज्ञले सुझाव दिएका छन्। भारतको पंजाब र हरियाणा राज्यमा धान काटेपछि पछिल्लो 1 हप्तादेखि पराल डढाउने काम भइरहेकोले हावा प्रदूषित भइरहेको र त्यही प्रदूषित हावा नेपाल भित्र नसक्ने भन्दै सतर्कता अपनाउन विज्ञले सुझाव दिएका हुन्। प्रदूषित हावा केही दिनमा नेपाल भित्र नसक्ने र त्यस्तो दूषित हावाले स्वास्थ्यमा असर पार्न सक्ने त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सह प्राध्यापक एवं मौसम अनुसन्धानकर्ता विनोद पोखरेलले जानकारी दिनुभयो। नेपालमा पनि कार्तिक मंगिरको समयमा धान काटेपछि पराल डढाउने गर्नाले प्रदूषण फैलने गरेको छ। यस्तो हावाले स्वास्थ्यमा निकै असर गर्ने डाक्टरहरू बताउँछन्। 50 AQI सम्मको हावालाई गुणस्तरीय मानिन्छ, त्योभन्दा धेरै भयो भने स्वास्थ्यका लागि खतरनाक हुन्छ। काठमाडौँ उपत्यका कचौरा आकारको भएकाले यहाँ हप्तौंसम्म पनि प्रदूषित हावा फैलने गरेको छ भने तराईका भूभागमा पराल डढाउने, डढेलो फोहोर जलाउने लगायतका कारणले पनि हावा दूषित हुने गरेको छ। प्रदूषणका कारण श्वास प्रश्वासमा समस्या हुनुका साथै आँखा र नाक पोल्ने समस्या बढ्न सक्ने डाक्टरहरू बताउँछन्। गएको वर्ष पनि हिउँदको समयमा काठमाडौँसहित देशभर प्रदूषण बढेको थियो। श्रद्धा र निष्ठापूर्वक मनाइने छठ पर्वका लागि नदी, पोखरी तथा जलाशयका किनार झकीझकाउ बनाइएको छ। तराई मधेसका विभिन्न ठाउँ र काठमाडौँमा समेत छठ पर्व मनाइँदैछ। पोखरी नै पोखरीको शहरका रूपमा चिनिएको जनकपुर धामका पोखरीमा छठ पूजाका लागि झकीझकाउ पारिएको छ। काठमाडौँका विभिन्न 13 ठाउँमा छठ पर्वको तयारी भइरहेको छ। छठ पर्व मनाउनका लागि काठमाडौँको रानी पोखरी उपलब्ध गराउन महानगरपालिकालाई छठ पर्व समारोह समितिले आग्रह समेत गरेको छ। छठको दोस्रो दिन आज कार्तिक शुक्ल पञ्चमीमा व्रतालुहरू उपवास गर्ने गर्छन्। कार्तिक शुक्ल षष्ठी तिथि अर्थात भोलि बेलुका डुब्दै गरेको सूर्यलाई अर्घ चढ़ाउने गरिन्छ। यो दिन छठ व्रत गर्नेको घरमा सबै सदस्य प्राय रातभर पोखरीको घाटमा जागराम बस्ने गर्छन्। पर्सि सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व सकिन्छ।
यसैबीच मिथिलाञ्चलमा दाजुभाइ तथा दिदीबहिनीको प्रेमको प्रतीक मानिएको सामा चकेवा पर्व आजदेखि शुरू भएको छ। बिहानै दिदीबहिनीले समूहमा गीत गाउँदै खेत तथा भिरमा गएर दाजुभाइले खनेको माटो ल्याएर कलात्मक सामा चकेवा बनाएका छन्। 11औं दिन पूर्णिमाको रात सामा चकेवालाई विसर्जन गरिन्छ। निर्वाचन आयोगले ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार भएकी डाक्टर तोसीमा कार्कीको उम्मेद्वारी रद्द गरेको छ। कार्की नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य भई लाभको पदमा बहाल रहेकाले उहाँको उम्मेद्वारी खारेज गरिएको आयोगले जनाएको छ। यस्तै नेकपा एमालेका तर्फबाट प्युठानमा उम्मेद्वार रहेका सूर्य थापालाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। चुनावी प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको भिडियो सार्वजनिक भएको भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। यस्तै धनुषा 3 बाट एमालेकी उम्मेद्वार जुली महतोलाई पनि आचार संहिता उल्लंघन गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। आमै भन्छन् दसैँ आयो टुप्लो काई खोरो काई दसैँ खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयामी गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो। ए लौ न दिपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दिपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है। 10 लाखै पाइन्छ है। ए दिपक दाइ म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाट किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भए चाहियो के छ सबै सेट। यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पे मा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। सुख शान्ति समृद्धिमा जनताको ध्याउन आयो चुनाव देशभर विकासको लहर ल्याउन। आयो चुनाव देशभर विकासको लहर ल्याउन। भोट दिनु हामी सबको कर्तव्य हो जानु। असल व्यक्ति असल पार्टी सोची बुझी चुनौ। आमा बुबा दिदी बहिनी दाजु भाइ सबै सबै मिली सफल पारौँ यो चुनाव। यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी भई आफ्नो अधिकारको सही प्रयोग गरौं। निर्वाचन आयोग। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सुशासन, आर्थिक विकास र रोजगारीलाई मुख्य प्राथमिकतामा राखेर कांग्रेसको घोषणा पत्र सार्वजनिक कार्यान्वयन गर्न सकिने प्रतिबद्धता र योजना मात्रै समावेश गरिएको दावी, भारतमा पराल जलाउँदा नेपालमा वायु प्रदूषणको जोखिम लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। कालीकोटमा विस्फोटक वस्तु पड्किँदा 2 जना बालिकाको ज्यान गएको छ। 3 जना बालिका घाइते भएका छन्। कालीकोटको तिलागुफा नगरपालिका 10 राणाबाडामा विस्फोटक वस्तु पड्किँदा 4 वर्षका 2 बालिका झरना थापा र सरस्वती राणाको ज्यान गएको हो। यस्तै 3 वर्षीय दर्शना राणा, 7 वर्षीय कमल थापा र 5 वर्षीय मुस्कान थापा घाइते भएका छन्। उनीहरू घर नजिकैको कोदोबारीमा खेलिरहेको अवस्थामा विस्फोटक वस्तु पड्किएको प्रहरी नायब परीक्षक डीएसपी जयेश्वर
रिमालले बताउनुभयो घाइते बालबालिकाको प्रादेशिक अस्पताल सुर्खेतमा उपचार भइरहेको छ। यसैबीच सुर्खेतको भेरी नदीमा डुबेर 2 जना बेपत्ता भएका छन्। पिकनिक खान गएका दैलेख भगवतीमाई गाउँपालिका 4 घर भई सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 3 बस्ने 19 वर्षीय छवि बुढा र वीरेन्द्रनगर 3 का 19 वर्षका दीपक थापा आज दिउँसो भेरी गंगा नगरपालिका वडा नम्बर 2 70 मा पर्ने भेरी नदीमा पौडी खेल्ने क्रममा बगेर बेपत्ता भएका जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। बेपत्ता भएकाहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी सूरज कार्कीले जानकारी दिनुभयो। पुष्पलाल मध्य पहाड़ी लोकमार्गको खोटाङ साकेला गाउँपालिका 1 बाँझे च्यान डाँडामा सड़क भाँसिएको छ। दिक्तेल चखेवा भन्ज्याङ सड़क खण्ड अन्तर्गत बाँझे च्यान डाँडाको सेकुवामा मध्य पहाड़ी लोकमार्गको झण्डै 60 देखि 80 मिटर खण्ड भाँसिएको हो। कालोपत्री सड़क भाँसिएपछि रोडा थुपारेर गाड़ीको आवत जावत व्यवस्थापन गरिएको छ। 2072 सालको भूकम्पले सामान्य चर्किएको सड़क 2078 सालको वर्षामा झण्डै 10 देखि 20 सेन्टिमिटरसम्म भाँसिएको थियो। यसपटकको बर्खामा झण्डै 1 मिटर सड़क भाँसिएको पुष्पलाल मध्य पहाड़ी राजमार्ग योजनाको कार्यालय काभ्रे पलाञ्चोकका सुपरभाइजर प्रदीप राईले बताउनुभयो। अघिल्लो महिना असोज 19 गते पछिको बाढ़ी पहिरोले विच्छेद भएको राष्ट्रिय प्रसारण लाइन निर्माणपछि जुम्लामा विद्युत सेवा शुरू भएको छ। झण्डै 3 हप्तापछि बिजुली बलेको छ। वर्षाले क्षति गरेपछि कर्णाली राजमार्गसँगै विद्युत सेवा समेत बन्द भएको थियो। कर्णाली राजमार्गको दैले कालीकोट हुँदै जुम्लामा राष्ट्रिय प्रसारण लाइन पुगेको छ, तर बाढ़ी पहिरोले जुम्ला र कालीकोट खण्डमा 90 वटा पोल र तारमा क्षति भएको थियो। निरन्तर मर्मतको काम गरेपछि विद्युत सेवा नियमित भएको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र जुम्लाले जनाएको छ। गोर्खा अस्पतालका मेडिकल अफिसर डाक्टर अविनाश पराजुलीलाई कार्यकक्षमै कुटपिट गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। गएको कार्तिक 6 गते ओपीडीमा काम गरिरहेका पराजुलीलाई हातपात गरेको आरोपमा गोर्खा नगरपालिका वडा नम्बर 9 का 28 वर्षका समीर कुँवर, 19 वर्षका अनुप बस्नेत र गोर्खा नगरपालिका वडा नम्बर 3 का 26 वर्षका प्रमोदजन कुँवर पक्राउ परेका जिल्ला प्रहरी कार्यालय गोरखाका प्रहरी प्रमुख एसपी केदार खनालले बताउनुभयो। थाइराइडको नियमित परीक्षणका लागि आएकी एक महिलालाई डाक्टर पराजुलीले यसअघि परीक्षण गरिएको रिपोर्ट ल्याउन भनेको, तर बाहिर निस्किएकी ती महिलाले युवा बोलाएर कुटपिट गराएको डाक्टर पराजुलीको भनाइ छ। आज विश्व पक्षघात दिवस। हरेक वर्ष अक्टोबर 29 तारिकका दिन विश्वभर पक्षघात दिवस मनाउने गरिन्छ। मस्तिष्कमा अक्सिजन तथा पोषक तत्वको कमी भएमा रक्त धमनीमा रगत जम्मा भएर अवरोध हुँदा मस्तिष्कले आफ्नो नियन्त्रण गुमाउँछ। यसलाई पक्षघात भनिन्छ। समयमै यसको उपचार नगरे मस्तिष्क सधैँका लागि खराब हुनुका साथै ज्यान समेत जाने नेपाल पक्षघात संघका अध्यक्ष डाक्टर राजु पौडेलले बताउनुभयो। उच्च रक्तचाप, मधुमेह, मोटोपन, धूमपान, निष्क्रिय जीवन पद्धति, असन्तुलित आहार र मुटुको चाल घटबड हुँदा पक्षघातको सम्भावना रहन्छ। लक्षण देखिएको 4.5 घण्टाभित्रै अस्पताल पुग्न सके उपचार सम्भव रहेको डाक्टर पौडेल बताउनुहुन्छ। मेरो पनि भन्नु छ। भारतमा पराल जलाउँदा नेपालमा वायु प्रदूषणको जोखिम बढेकोले सावधान रहन विज्ञले सुझाव दिएको खबरमा रामकाजी कार्की भन्नुहुन्छ, वायु प्रदूषण पनि एउटा स्वास्थ्य समस्या नै बन्यो। हिउँद लाग्यो कि प्रदूषण बढ्न थाल्छ। प्रदूषण घटाउनको लागि नागरिकलाई चेतना जगाउने लगायतका काम थालिहाल्न आवश्यक छ। यही विषयमा किरण कुमार भन्नुहुन्छ, पराल जलाउनुको साटो गाई भैँसीलाई खुवाउने, चकटी बनाउने लगायतका काममा प्रयोग गर्दा राम्रो हुन्छ। यसले प्रदूषण पनि बढाउँदैन, उपयोगी पनि हुन्छ। कृष्ण रिजालको प्रतिक्रिया छ, पालिकाहरूले प्रदूषण बढाउने क्रियाकलापमा पूर्ण रोक लगाउनुपर्छ, नमानेमा कारबाही गर्नुपर्छ। सुदर्शन ढकाल भन्नुहुन्छ, भारतबाट आउने प्रदूषणलाई रोक्न नसकिएला, तर नेपालमै उत्पादन हुने प्रदूषण कम गर्नको लागि भने अहिलेदेखि नै पहल थाल्न आवश्यक छ। अनि नेपाली कांग्रेस सहित केही पार्टीको घोषणापत्र सार्वजनिक भएको र केहीको सार्वजनिक हुने तयारी भएको बारे पार्वती धरेल भन्नुहुन्छ, खै मलाई त घोषणापत्र भन्दा पनि पूरा नगर्ने कागज जस्तो मात्रै लाग्छ। ठूला ठूला कुरा गरिएका हुन्छन्, तर कुनै पनि पार्टीले अहिलेसम्म घोषणापत्रमा भएका योजना र प्रतिबद्धता पूरा गरेकै छैनन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली चप्पल कारखाना महाराजगंज काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। यो नानीको गालैमा कालो कोठी रहेछ। नक्कले बुढा के को नक्कले भन्थ्यो ए बुढी? दृष्टि आई केन्द्रमा गएर मोतीबिन्दुको अपरेसन गरेपछि जता हेरो त्यतै झलमल्ल देख्छु। कति सजिलो। दृष्टि आई केन्द्रमा मोतीबिन्दुको उपचार गर्दा न सुई लाउनु पर्यो, आँखामा पट्टी त लाउनु परेन। ढुक्क हुनुहोस्, सुई नि लाउनु पर्दैन अनि पट्टी पनि। दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन प्रत्येक दिन मोतीबिन्दुको शल्यक्रिया गरिन्छ। दृष्टि आँखा केन्द्र। फोन नम्बर 01 52 24 352 52 24 353। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। दृष्टि आँखा केन्द्र कलंकी। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब विदेशका खबर। रूसले युक्रेनका कयौं ऊर्जा केन्द्रमा आक्रमण गर्दा बिजुली र इन्धन संकट बढ़दै गएको छ। युक्रेनी अधिकारीहरूले राजधानी कियवमा दैनिक 4 घण्टाभन्दा धेरै समयसम्म विद्युत कटौतीको चेतावनी दिएका छन्। राजधानी कियव सहित युक्रेनका थुप्रै शहरमा इन्धन र ऊर्जा संकटको चेतावनी जारी भएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले झण्डै 40 लाख जना मानिस ऊर्जा संकटबाट प्रभावित भएको बताउनु भएको बीबीसीले जनाएको छ। युक्रेनको ऊर्जा पूर्वाधार रूसी हवाई आक्रमणबाट ध्वस्त भइरहेको छ। पावलो नामक पावर स्टेशनका कर्मचारीले युक्रेनमा पहिलो पटक यस्तो डरलाग्दो आक्रमण र ऊर्जा संकट देखिएको बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले देशका झण्डै 1/3 विद्युतीय पावर स्टेशनहरू नष्ट भएको बताउनु भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषण बढेर निकै हानिकारक अवस्थामा पुगेको छ। दिल्लीको हावा निकै हानिकारक अवस्थामा पुगेको भारतीय संचार माध्यम एनडीटीभीले जनाएको छ। दिल्लीमा आज हावाको गुणस्तर 400 देखि 500 माइक्रोग्राम प्रति घनमिटरसम्म पुगेको छ। बिहानै पनि 400 माइक्रोग्राम प्रति घनमिटर भन्दा माथि रहेको थियो। भारतमा 60 माइक्रोग्राम प्रति घनमिटरसम्मको हावाको गुणस्तरलाई सुरक्षित मान्ने गरिएको छ। अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटमा न्यूजील्याण्डले श्रीलंकालाई 65 रनले हराएको छ। अस्ट्रेलियाको सिडनीमा न्यूजील्याण्डले दिएको 168 रनको लक्ष्य पछ्याएको श्रीलंका 4 बल बाँकी छँदै 102 रन बनाउँदा अल आउट भयो। श्रीलंकाका लागि दासुन सनाकाले 35 र भानुका राजापाक्सेले 34 रन बनाए। बलिङतर्फ न्यूजील्याण्डका टेन्ट बोल्टले 4 तथा मिचेल सान्टनर तथा इस सोधीले 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको न्यूजील्याण्डले 7 विकेट गुमाएर 167 रन बनाएको थियो। उसका लागि ग्लेन फिलिप्सले 104 रन बनाए। उनी अहिले चलिरहेको विश्वकपमा शतक प्रहार गर्ने दोस्रो खेलाड़ी बनेका छन्। बलिङतर्फ श्रीलंकाका कसुन रजिताले 2 तथा लाहिरू कुमारा, बनिन्दु हसरंगा, धनञ्जय दी सिल्वा र महेश थिक्सनाले 1-1 विकेट लिए। समयमा न्यूजील्याण्ड 3 खेलमा 5 अंक जोडेर शीर्ष स्थानमा छ। श्रीलंका 3 खेलमा 2 अंक सहित 5औं स्थानमा छ। र इंग्लिश प्रिमियर लीग फुटबलमा म्यानचेस्टर सिटी शीर्ष स्थानमा पुगेको छ। आज भएको खेलमा लेस्टर सिटीलाई 1-0 गोलले हराउँदै सिटी 12 खेलमा 29 अंक जोडेर शीर्ष स्थानमा पुग्यो। दोस्रो स्थानको आर्सेनलको 28 अंक छ। आज सिटीलाई जिताउन केभिन डी ब्रुइनले गोल गरे। लेस्टर 11 अंकसहित 17औं स्थानमा छ। लीगमा अहिले चेल्सी र ब्राइटन, क्रिस्टल प्यालेस र साउथह्याम्पटन, बर्नमाउथ र टोटनहम, न्यूक्यासल र एस्टन भिल्ला तथा ब्रेन्टफोर्ड र वुल्स खेलिरहेका छन्। आज राति 10:15 बजे एभर्टन र फुलहम तथा 12:30 बजे लिभरपुल र लिड्स युनाइटेड खेल्दैछन्। आज शनिबार रंगदर्पणको पालो। रंगदर्पण लिएर आइपुग्नु भएको छ दैलेखबाट उज्यालो सहकर्मी अमर सुनार।
आजको रङ्गदर्पण दैलेख र आसपासमा खेलिने देउसी भैलोमा केन्द्रित छ। तिहार सकिए पनि देउसी भैलोको रौनक बाँकी नै छ। ठाउँ अनुसार देउसी भैलोका भाका, टुक्का र नाचगान पनि फरक फरक स्वादका हुन्छन्। दैलेख र आसपासका क्षेत्रमा भने देउसी भैलोको भोसी, भैलोरो, मागल, चुटका गीत र नृत्य प्रस्तुत गरिन्छ। दैलेखको साततला, मालिका, रावतकोट, जहारकोट, विन्ध्यवासिनी लगायतका ठाउँमा भव्य रूपमा भोसी खेलिन्छ। भोसीको परम्परा बारे बताउँदै हुनुहुन्छ नारायण नगरपालिका वडा नम्बर 2 जहारकोटका 71 वर्षीय लाल बहादुर थापा। जो जतिसम्म अहिले हामी यहाँ भोसी भैलो खेल्ने बुढाहरू 70 नआएका, कोही 60 नआएका छौँ। 60-70 वर्ष पुगेका व्यक्तिहरूसँग लागेर नै हामीले त्यो सिक्या हो। युवा अवस्थामा सिकेको, सिक्न जान्नलाई सिकाइरहेका छौँ। भोसीबाट फर्किएका युवालाई मागल, झोडा र भैनीमा महिलाहरूले परिवारजनको हित र भलो चिताएर शुभकामना पुकार्दछन्। महिलाहरूको मागल झोडा सुनेपछि फेरि पुरुषहरूले फड्को गाउँछन्। फड्को रसरङ्गका कुरा हुन्छन्। भोसी, भैलेरो, मागल, चुटका गीत र नृत्य दैलेख र आसपासको ठाउँको विशेष संस्कृति हो। यो कहिलेदेखि शुरू भएको भन्ने बारे ठोस इतिहास नभेटिए पनि 2224 राज्यताकाको खस राज्य संस्कृति भएको विश्वास गरिन्छ। यसको सम्वर्धनमा पाका पुस्ता लागेका छन्। पूर्व शिक्षक हिक्मत बहादुर थापा। यो संस्कृतिलाई बचाउनको लागि नै लोक संस्कृति संरक्षण समिति पनि गठन गरेका छौं। त्यो अनुसार पनि काम भइराखेको छ। निरन्तरता पाउँछ भन्ने हामीले आशा गरेका छौं। यहाँ मारुनी पनि देउसी भैलोको एक अंग मानिन्छ। मारुनी जनजातिले मात्र गाउने र नाच्ने गर्दछन्। भोसीपछि गाइने धमारी, चुटका, मागल, भैलेरो, मारुनी, सिलङ्गे गाउने परम्परामा सबै समुदाय सहभागी हुने भएकोले यो सबैको साझा संस्कृति बनेको छ। नेपाली भाषाको उद्गम थलो तत्कालीन खस राज्यको हिउँदे राजधानी दुल्लु क्षेत्रमा सामाजिक मान्यता पाएको भोसी, भैलेरो, मागल गीत, सिलङ्गे नाच ठोस इतिहास नभेटिए पनि खस जातिको सभ्यताको रूपमा लिएको छ। नारायण नगरपालिका वडा नम्बर 2 जहारकोटका स्थानीय नमराज थापाको यो कविताले यसलाई अझ प्रश्न पारेको छ। दैलेख दधिचिरिसीको तपभूमि देवलोक हो साथी हो पूज्य जननी सरी पूर्वजका पुण्यात्माको थाती हो। हुनै पर्छ चरित्र देवसरीको हाम्रो अवश्य पनि पहिचान बनोस् चिनुन् जनहरू देवलोकवासी भनी। केही छैन मरेर लानु सँगमा मर्नै त छ आखिर बाँचुन् जेल सहारा बनौं समाजको लागौं सुमार्गतिर। भोलि भुलिन सक्छ सास फेर्नै मित्र बनौं आजका यी 10 नङ्ग्रा वरदान हुन् ईश्वरका औजार हुन् काम काजका। सुख दिन सकिएन पनि भने हानि नहुने गरी हर्षै हर्ष मनाउलौं रमाउँदै यो आफ्नो गाउँ भरि।
रंग दर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। सुशासन, आर्थिक विकास र रोजगारीलाई मुख्य प्राथमिकतामा राखेर कांग्रेसको घोषणा पत्र सार्वजनिक, कार्यान्वयन गर्न सकिने प्रतिबद्धता र योजना मात्रै समावेश गरिएको दावी। भारतमा पराल जलाउँदा नेपालमा वायु प्रदूषणको जोखिम, स्वास्थ्यमा असर पार्न सक्ने भएकाले सावधानीमा ध्यान दिन विज्ञको सुझाव। दैलेख र आसपासमा देउसी भैलोसँगै भोसी खेल्ने चलन, भोसीको संरक्षण र प्रवर्धनमा युवा पुस्ता पनि सक्रिय। रूसको आक्रमणबाट युक्रेनका 1/3 ऊर्जा पूर्वाधार नष्ट, ऊर्जा संकटको खतरा, राजधानी किएभमै दैनिक 4 घण्टा लोड सेडिङ। र T20 विश्वकप क्रिकेटमा न्यूजील्याण्डसँग श्रीलंका 65 रनले पराजित। इङ्ग्लिस प्रिमियर लिगमा लेस्टरलाई हटाउँदै सिटी शीर्ष स्थानमा उक्लियो। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र मदन पौड्याल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेंगी सहित विभिन्न रोगको जोखिम हुन नदिन लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।